मोरङको बेलबारीमा रहेको बागदेवी सामुदायिक वनले विभिन्न आरोह अवरोह पार गर्दै आफ्नो 20 वर्ष यात्रा पूरा गरेर 21 वर्षमा प्रवेश गर्न सफल भएको छ। विक्रम सम्बत 2056 सालमा स्थापना भएको यो सामुदायिक वन 2067 सालमा जिल्ला वन कार्यालय मोरङमा विधिवत रूपमा दर्ता भई 2072 साल असार 31 गतेबाट वैज्ञानिक वन व्यवस्थापन मार्फत उपभोक्ताहरूमा हस्तान्तरण भएको देखिन्छ। यस सामुदायिक वनलाई आजको यो अवस्थामा ल्याउनमा संस्थापकहरू, कार्य समितिका पदाधिकारीहरू, लेखा तथा सुपरिवेक्षण समिति, अनुगमन तथा सल्लाहकार समिति, कर्मचारी तथा आम उपभोक्ताहरूको उत्तिकै योगदान रहेको छ। पूर्व पश्चिम राजमार्गको लालभिती खण्डबाट करिब 1.5 किलोमिटरको यात्रा पश्चात पुग्न सकिने यस सामुदायिक वनले स्वास्थ्य, शिक्षा, आय आर्जन तथा व्यक्तित्व विकास लगायतका विभिन्न प्रकारका तालिम तथा गोष्ठीहरू सञ्चालन गर्दै आएको छ। यस समूहले समय समयमा आफ्ना पदाधिकारी तथा उपभोक्ताहरूका लागि विभिन्न स्थानको अवलोकन भ्रमण पनि सञ्चालन गर्दै आएको छ। गत वर्ष मात्रै सप्तरी जिल्लामा रहेको माहुली सामुदायिक वनको अवलोकन भ्रमण गरेकोमा संस्थाले यस वर्ष मोरङ, इलाम तथा झापाका विभिन्न सिमसार सामुदायिक वनहरूको अवलोकन भ्रमण गराएर पदाधिकारी तथा उपभोक्ताहरूलाई प्रत्यक्ष तथा व्यवहारिक ज्ञान प्रदान गराएको थियो। यस संस्थाले अघि सारेको बाँसुकी रिचार्ज पोन्डको परियोजनाको पहिलो चरणको ड्याम निर्माणको कार्य समाप्त भइसकेको छ। सुकुना सामुदायिक वन सुन्दर हरैचाको सहकार्यमा सो कार्य सम्पन्न भए पनि यसको अवधारणा ल्याउनेमा श्रेय भने बागदेवीलाई नै जान्छ। बागदेवीले यो परियोजनाको परिकल्पना मात्र गरेन, परियोजनालाई राष्ट्रपति चुरे कार्यक्रम मार्फत बजेट पार्नमा समेत सफल भूमिका निभाएको देखिन्छ। त्यसो त योजना निर्माण तथा बजेट आदिमा बागदेवीले ठूलो भूमिका निभाए पनि परियोजना सञ्चालन र त्यसको पूर्णतामा भने छिमेकमा रहेको साझेदार वन सुकुना सामुदायिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहेको कुरालाई नकार्न सकिँदैन। दुवै सामुदायिक वनको समान सहभागितामा यो परियोजना आजको अवस्थामा आउन सफल भएको छ र भविष्यमा पनि सोही अनुसारको सहभागिताको आशा लिइएको छ। बागदेवीले बाँसुकी परियोजनालाई एउटा ड्रिम परियोजनाको रूपमा लिएको छ। यो परियोजना पूरा गर्न सकेमा बाँसुकी एक उत्कृष्ट पर्यटकीय गन्तव्य बन्न सक्ने र पर्यटन मार्फत दुवै सामुदायिक वनका उपभोक्ताले राम्रो आमदानी लिन सक्ने कुरामा बाँसुकी रिचार्ज पोन्ड निर्माण उपभोक्ता समितिका सचिव एवं बागदेवी सामुदायिक वनका अध्यक्ष फणेन्द्र बहादुर थापा बताउनुहुन्छ। खेर गइरहेको अवस्था र यहाँको चाहिँ नि जल खेर गइरहेको अवस्थालाई हामीले बागदेवी सामुदायिक वनले यसलाई किन ताल नबनाउने, सुन्दर पर्यटकीय क्षेत्र किन नबनाउने भनेर हामीले परिकल्पना गऱ्यौँ र सोही परिकल्पनालाई हामीले दुईवटा समूहको संयुक्त प्रयासमा राष्ट्रपति चुरे कार्यालयसम्म पुर्याएर राष्ट्रपति चुरे कार्यालयको सहयोग अनि बेलबारी र सुन्दर हरैचा दुईटै नगरपालिकाको सहयोग र हामी सामुदायिक वनका दुईटा समूहको सहयोगमा चाहिँ करिब 94 लाखको चाहिँ लागतमा अहिले 220 मिटर लम्बा, 17 मिटर चौडा र 4 मिटर जमिनबाट उच्च एउटा बाँध बनाएका छौँ। यो बाँधलाई चाहिँ हामीले जलाशय क्षेत्र करिब हाम्रो चाहिँ 9.5 हेक्टर जति हुन्छ र वरिपरिको चाहिँ मनोरम जङ्गलको दृश्यले र यसलाई चाहिँ 4.5 मिटरसम्मको हामीले 6 मिटरसम्मको जलको चाहिँ भाग रहने किसिमले हामीले परिकल्पना गरेका छौँ। यदि त्यो किसिमको चाहिँ जलाशय बनाउन सक्यौँ भने र यहाँ त्यत्तिकै जलाशय क्षेत्रभन्दा तलतिर हाम्रा खेर गइरहेका दुईटै समूहका चाहिँ जग्गाहरूमा विभिन्न किसिमका हामीले चाहिँ पार्कहरू चाहिँ निर्माण गरेर विभिन्न किसिमका चाहिँ पर्यटनलाई चाहिँ सुहाउने किसिमका योजनाहरू ल्याएर र तालको वरिपरि दुवै क्षेत्रतिरबाट हामीले पर्यटनको लागि चाहिँ बाटो निर्माण गरेर पथहरू निर्माण गरेर अनि जलाशयमा चाहिँ
नौका विहार गराएर अत्यन्त धेरै जाने आम्दानी गर्न सक्ने र यो ठाउँको जाने विकासका लागि चाहिँ यस ठाउँमा बनिने त्यसपछिका जाने पूर्वाधारहरूले कोसी ढुङ्गा साबित हुने जाने परिकल्पना गरेर हामीले यो ल्याएका छौँ र यो परियोजना चाहिँ हामीले राम्ररी चलाउन सकेको खण्डमा अनुकूल बनाएर चलाउन सकेको खण्डमा यो ठाउँको काया पलट हुने विषयमा हामी विश्वस्त छौँ। यस वनले आफ्नो कार्ययोजनामा रहेका कामका अतिरिक्त वनको हैसियत बढाउन, वन समूहको आम्दानी बढाउनेदेखि लिएर सामुदायिक विकास कार्यक्रमको माध्यमबाट यस समूह तथा समुदाय क्षेत्रका उपभोक्ताहरूको आर्थिक हैसियत वृद्धि गर्न टेवा पुर्याउने कार्यहरू पनि गर्दै आएको छ। यी कार्यहरूले वनद्वारा प्रस्ताव गरिएका हिनिङ, सुधारात्मक कटान तथा महिला स्वास्थ्य लगायतका कार्यक्रमहरू सम्पादन गर्नमा थप सहयोगी हुनेमा पनि उपभोक्ता समिति आश्वस्त रहेको छ। बागदेवी सामुदायिक वनले यही मङ्सिर 8 गते शनिबारका दिन एक भव्य कार्यक्रमका साथ आफ्नो 10 वार्षिक साधारण सभा सम्पन्न गरेको छ। बेलवारी नगरपालिका वडा नम्बर 2 लालभित्तीमा रहेको बागदेवी खेल मैदानमा सम्पन्न साधारण सभाको उद्घाटन बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले गर्नुभएको थियो। उद्घाटन सभामा बेलबारी नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष घनश्याम गौतम, नगर कार्यपालिका सदस्य खिना थापा, सामुदायिक वन उपभोक्ता महासंघ जिल्ला अध्यक्ष एवं प्रदेश नम्बर 1 का सचिव अग्नि पौडेल, सेक्टर वन कार्यालय सलकपुरका रेन्जर विजय प्रजा, इलाका वन कार्यालय खोर्सानीका प्रमुख रुद्र प्रसाद यादव, सामुदायिक वन उपभोक्ता महासंघ बेलबारी नगर संयोजक देवी प्रसाद पोखरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सीताराम नेउपाने, नेपाली कङ्ग्रेसका कमल सुब्बा, गोल्डेन भ्युचर तथा शिक्षा सन्देश शैक्षिक प्रतिष्ठानका अध्यक्ष लक्ष्मण जङ थापाको सहभागिता रहेको थियो। साथै शिक्षा सन्देश इङ्ग्लिस स्कुलका प्रिन्सिपल राजेश खत्री, सिंहदेवी आधारभूत विद्यालयका प्रधानाध्यापक हरिबहादुर कार्की, प्रत्यक्ष बचत तथा ऋण सहकारी बेलबारी 2 का अध्यक्ष रामकुमारी राई, रमिते सामुदायिक वनका कोषाध्यक्ष नरहरि भण्डारी, संरक्षण बचत तथा ऋण सहकारीका कमला निरौला, तीनघरे टोल विकास संस्थाका अध्यक्ष करण धिमाल, लक्ष्मी टोल विकास संस्थाका अध्यक्ष उद्धव दंगाल, सिंहदेवी टोल विकास संस्थाका थानेश्वर नेपाल, ज्योति टोल विकास संस्थाका अध्यक्ष माधव निरौला आदिको सहभागिता रहेको थियो। साथै सो अवसरमा बागदेवीका पूर्व अध्यक्षहरू कविन्द्र धिमाल, नरेन्द्र बस्नेत र अमृत गुरुङको पनि सहभागिता रहेको थियो। 10 साधारण सभाको उद्घाटन पश्चात प्रमुख अतिथि एवं बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदीले बागदेवी सामुदायिकले चालेका योजना मध्ये बाँसुकी रिचार्ज पोन्डको परियोजना महत्वपूर्ण भएको र त्यस्ता जनतासँग प्रत्यक्ष सम्बन्ध जोडिएका योजनामा नगरपालिका सधैँ साथमा रहेको बताउनुभयो। साथै उहाँले सामुदायिक वनलाई सामाजिक तथा पूर्वाधारका क्षेत्रमा नगरपालिकासँग मिलेर काम गर्न पनि आग्रह गर्नुभएको थियो। हाम्रा पूर्व अध्यक्षज्यूहरू तिनैजनालाई म सम्मानका साथ उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। पुरस्कृत हुने विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै आगामी भविष्य उहाँहरूको उज्जवल रहोस् र उहाँहरूले गर्ने उहाँहरूले चाल्ने कदमप्रति सदैव शुभकामना दिन चाहन्छु। उत्तर प्रगतिको कामना गर्न चाहन्छु। बेलबारीका सामुदायिक वनहरूको तुलना गर्दा यो पनि महत्त्वपूर्ण अग्रपङ्क्तिमै पर्ने सामुदायिक वन हो। कार्यक्रममा यहाँ प्रस्तुत गर्ने सचिवज्यूका प्रस्तुतिबाट धेरै कुराहरू जानकारी पाइयो।
र प्राप्त प्रतिवेदनबाट पनि केही अन्य थप कुराहरू जानकारी पाइयो र छेउमा अध्यक्ष ज्यू अनि यता हाम्रो जनप्रतिनिधिको तहमा बेलबारी दुई नम्बरका अध्यक्ष ज्यूहरूबाट पनि अरू अन्य थप जानकारीको चाहिँ अवसर मिल्यो र निश्चय पनि यो सामुदायिक वन अलिक फरक प्रकृति र हिसाबले यसको महत्त्व छ। भूगोलको हिसाबले, यहाँको जमिनको बनावटको हिसाबले अनि बसोबासको हिसाबले अलिक फरक ढङ्गको हामीले अनुभूति प्राप्त गरेका छौँ यसलाई र यसका सम्भावना र तपाईँहरूले गर्नुपर्ने कुराहरू अझै धेरै छन्। भर्खरै धेरै अगाडिदेखि नै प्रयास गर्ने प्रयासरत यो बासुकी तालको जुन कामको अगुवाई थालनी भएको छ, यो निश्चय पनि अरू सामुदायिक वनभन्दा फरक प्रकृतिको विषय तपाईँहरूसँग छ। यसलाई अझ राम्ररी यसको संरक्षण, सम्वर्धन, विकास र प्रवर्धनका लागि तपाईँहरू लाग्नुहोस्। नगरपालिकाको तर्फबाट तपाईँहरूलाई शुभकामना छ। सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला अध्यक्ष एवं एक नम्बर प्रदेशका सचिव अग्नि पौडेलले सामुदायिक वनले उद्यममुखी भएर अघि बढ्नुपर्ने कुरामा जोड दिनुभएको थियो। साथै उहाँले सामुदायिक वन उपभोक्ता समितिले वितरण गर्ने सुविधाहरूमा समतामूलकता अपनाउन पनि आग्रह गर्नुभएको थियो। संविधान 2004 सालमा बनो, संविधान 2007 सालमा बनो, 15 सालमा बनो, 19 सालमा बनो, अनि 47 सालमा पनि संविधान बनिया छ, अनि अन्तरिम संविधान 2063 सालमा बनो, 2072 सालमा संविधान बनो। संविधानको मातहतमा ऐन बन्ने क्रमहरू जारी छ, तर अर्को ऐन नबन्नेसम्म पुरानो ऐनलाई मान्यता दिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता नेपाल सरकारको छ। त्यसैले यो विधान संशोधनको विषयमा हामीले विधानलाई अलि साँगु र दायरामा लग्यौँ भने अलिक गाह्रो पो हुने हो कि ऐनसँग बाजिने पो हो कि, संविधान अनुसार ऐन बनिया छ ऐनसँग बाजिने पो हो कि भन्ने हिसाबमा हामीले बुझ्न जरुरी छ। त्यसैले यो परिषदका कुराहरू छन्, परिषद ठिकै छ, यो चुन्ने चुनिने त्यहाँबाट जाला, तर साधारण सभामा आम समुदायका साथीहरू उपस्थित हुन पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्दै अगाडि लैजानको लागि म समूहका साथीहरूलाई निवेदन गर्न चाहन्छु। दोस्रो नम्बरमा यो विधान संशोधनकै विषयमा यहाँ चाहिँ अलिकति योग्यता कुराहरू लेखिया छन्, यो पनि ऐनले तोकिएको अवस्थाहरू छैन। हिजो सामुदायिक वनहरू, हिजो जुन बेला नेपालमा सामुदायिक वनहरूको उदाहरण आयो, सामुदायिक वनहरूको उदाहरण आउँदाखेरि सामुदायिक वनले दलितको समस्याहरूलाई बुझेन, सामुदायिक वनले आदिवासीको समस्यालाई बुझेन, महिलाको समस्यालाई बुझेन, सामुदायिक वनले सीमान्तकृत वर्गहरू गरिबी रेखा मुनि रहेका समस्या उनीहरूको जीवन स्तरको बारेमा बुझेन भन्ने हिसाबमा आरोप लाग्यो। अहिले आरोप लागिरहँदाखेरि अहिले सामुदायिक वन, हिजो सीताको देश भनेर चिनियो नेपाललाई, बुद्धको देश भनेर चिनियो नेपाललाई, अनि छोटो समयमा सगरमाथाको देश भनेर पनि चिनियो नेपाललाई, तर छोटो समयमा सामुदायिक वनको देश भनेर विश्वमा हल्लाउन सफल रहने त यी समुदायभित्रका जसले वन्य जन्तुहरू उनीहरूको बारीमा पसेर बाली खान्छ, ती समुदाय, ती सीमान्तकृत वर्गहरू जसले विश्वमा सामुदायिक वनको देश भनेर चिनाउन सफलता भएको छ नि, त्यो आदिवासी, त्यो दलित, त्यो मधेसी, त्यो महिला साथीहरू बेसी मात्रामा जिरहिरहेको अवस्थाहरू छ। त्यसैले हिजोका दिनहरूमा सामुदायिक वनले होला, बाटो पुर्यो, बिजुली बाल्यो, यी सबै कामहरू सामुदायिक वन उपभोक्ता समूहहरूले गर्यो, तर सामुदायिक वनले मैले अघि भने नि यी समस्याहरू हेरेन भनेर नेपाल सरकारले सामुदायिक वन विकासको मार्गदर्शन 2065 व्यवस्था गर्यो। बागदेवी सामुदायिक वनका उपाध्यक्ष थानेश्वर नेपालले सो कार्यक्रममा उपस्थित सबैलाई स्वागत गर्नुभएको थियो। लेखा समितिमा रहेर लेखालाई चुस्त दुरुस्त गरिदिनुहुने लेखा समितिका मित्रज्यूहरू, त्यसै गरेर यस वनभित्र हुने कुराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर त्यसलाई सल्लाह र परामर्श दिने सल्लाहकार मित्रज्यूहरू, यस वनभित्र उत्पन्न हुने सिर्जना हुनेछन् कि भन्ने हिसाबमा अनुगमन गरेर जो समितिलाई खबरदारी गरिदिनुहुने अनुगमन समितिका सदस्य मित्रज्यूहरू, साथै बागदेवी सामुदायिक वनलाई निरन्तर रूपमा आफ्नो काम कर्तव्य अधिकार र निष्ठा सम्झिएर उपभोक्ता मित्रहरूले जसरी रेखदेख गरेर पालिदिनुहुने सम्पूर्ण उपभोक्ता मित्रज्यूहरू, सम्पूर्णमा
म यस बागदेवी सामुदायिक वनको तर्फबाट तपाईँहरूले दिनुभएको जो देन र सहयोगले अहिलेसम्म यो हरियो वन नेपालको धन भनेर बाघ बेलबारी दुई सिंहदेवी टोलमा जुन रहिरहेको यो बागदेवी सामुदायिक वनको तर्फबाट यहाँ सम्पूर्ण उपस्थित हुनुहुने बुवा आमा दाजु भाइ दिदी बहिनी सम्पूर्णमा मैले मान्नुपर्ने सम्पूर्णमा यस बागदेवी सामुदायिक वनले गर्दै ल्याइरहेका कार्यक्रमहरू जे जस्ता छन् त्यसलाई तपाईँहरूले स्वीकार गरिदिनु हुनका निमित्त उपस्थित भइदिनु भएको छ। टाढा नरहिकन यही कार्यक्रम स्थलभित्र रहेर कार्यक्रमलाई सुनिदिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ हामीले र यहाँ उपस्थित स्वागतम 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 सुस्वागतम धन्यवाद। बागदेवी सामुदायिक वनका अध्यक्ष फरिन्द्र बहादुर थापाले बजेट तथा आगामी वर्षका लागि योजना प्रस्तुत गर्नुभएको थियो। समितिहरू बनाएर सामूहिक रूपमा जिम्मेवार बनेर अघि बढ्न नसके समितिमा समिति सीमित सोचहरू मात्र हावी हुन जाँदा त्यहाँ सामाजिक न्याय अप्ठ्यारोमा पर्छ। हाम्रा संस्थागत र समितीय पक्षहरू क्रमशः सुधारको अभ्यासका क्रममा छन्। अब हामीले संस्थागत र समितीय कमजोरीमा त्यति धेरै अल्झिन पर्ने छैन भन्ने मेरो ठम्याइ छ। साल प्रजाति बाहुल्य वन क्षेत्रका 10 अग्र जिल्लामध्ये नै मोरङ जिल्ला पनि पर्ने अनि यसै जिल्लाका 130 वटाको हाराहारीमा हामी सामुदायिक वन अभियन्ता समूह र करिब 30-32 संख्यामा कार्यरत वैज्ञानिक वन व्यवस्थापनका सामुदायिक वन समूह छौँ। वैज्ञानिक वन व्यवस्थापन अन्तर्गतको तेस्रो कार्यकालमा यस समूहबाट भएका वन तथा समुदाय क्षेत्रका क्रियाकलापको प्रतिवेदन लिएर हामी यस समूहमा उपस्थित हुनेछौँ। धेरै कुराहरू त्यताबाट ज्ञात हुने नै छ। सामुदायिक वन अभियानको रूपमा हामीले हाम्रा क्रियाकलापहरू सञ्चालन गरिरहँदा खास गरी 3 पक्षको महत्त्वपूर्ण सहभागिताको आवश्यकता पर्दो रहेछ। कार्यक्रममा सचिव भीमा मगरले संस्थाको वार्षिक प्रगति प्रतिवेदन, कोषाध्यक्ष रामबहादुर थापाले आर्थिक तथा संयोजक शिवकुमार रूपाखेतीले लेखा तथा सुपरिवेक्षण समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। भवन निर्माण सम्मलाई सेवागत र व्यवसायगत ढङ्गले प्रयोग हुन आवश्यक 10x14 4 कोठा 70x18 व्यावसायिक हल निर्माण दिन रहेको जसको अनुमानित लागत 48 लाख र ठेक्का 4 लाख र हालसम्म लगभग 20 लाख खर्च भइसकेको छ। 2 वार्षिकी वाटर रिचार्ज फोन उपयोग सिद्ध हुन नसकेको सिंसा क्षेत्र र किस्ती धारको खेर गइरहेको जल उपयोग गरी वनसम्मको स्थायी आय स्रोतको आधार स्वरूप यस वनसम्मको परिकल्पनामा सुकुना र यस वनसम्मको सिंसा क्षेत्रको करिब 9 हेक्टरमा जलाशय सम्बन्धपूर्वक ठुलो जलाशय रहने गरी 220 मिटर लम्बाइ 14 मिटर चौडाइ जमिनबाट 4 मिटर उचाइ 50 मिटर लम्बाइको स्पिलवे र 2 सिँचाइका लागि ढोका कन्ट्रोल गेट सहितको बाँध निर्माण गरी हामीले 55,01,171 आम्दानी गरेका छौँ। दाउरा तथा बल्ला बल्ली बिक्रीबाट 2,84,250 बिक्री गरेका छौँ। नयाँ उपभोक्ता प्रवेश शुल्कबाट 37,750 निवेदन दस्तुरबाट 8,370 गैर जरिमानाबाट 19,150 भुइँ घाँस बिक्रीबाट 40 रुपियाँ परिचय पत्र शुल्क 4,760 र ब्याङ्क ब्याजबाट प्राप्त आम्दानी 70,673 गरी यस आर्थिक वर्षमा आम्दानी जम्मा 59,26,164 भएको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। त्यसै गरी यस समूह समितिले यस आर्थिक वर्षमा गरेको खर्चहरूमा प्रशासनिक खर्च, वन संरक्षण र सम्वर्धन खर्च र संस्थागत तथा विकास निर्माण खर्च निम्न शीर्षकहरू अन्तर्गत भएको जानकारी गराउँदछु। वृक्षारोपण अन्तर्गत जम्मा खर्च 1,57,442 भएको छ।
जस अनुसार 100 थान सिमेन्ट पोल बच्चाबाट खरिद गर्दा 60,000, 100 थान सिमेन्ट पोल बच्चाबाट ढुवानी गराउँदा 2,200, सेक्टर वनबाट विभिन्न जातका बिरुवाहरू सफारीबाट ढुवानी गराउँदा 500, 138 थान पोल काट्न लाउँदा पारिश्रमिक रु 5,520 रुपियाँ, वृक्षारोपण क्षेत्रमा झाडु सफाई र बिरु रोप्न खाल्दा तयारी गराउँदा पारिश्रमिक रु 13,200 रुपियाँ, सेवाका मङ्गलबारेबाट विभिन्न जातका बिरुवा ढुवानी गराउँदा रु 2,800, सुत्री खरिद 150 रुपियाँ, वृक्षारोपणको लागि सूचना टाइप गराउँदा 100, तार जाली खरिद 58,012 रुपियाँ, त्यसै गरी वृक्षारोपण क्षेत्रमा नयाँ तथा पुरानो तार जाली फिटिङहरू 1,500, वृक्षारोपणमा सूचना प्रसारमा सफारी भाडाहरू 300, दुई ट्रिप कालो माटो ढुवानीहरू 1,200, उपभोक्ताहरूद्वारा वृक्षारोपण गराउँदा खाजा बाबत बिस्कुट खरिद रु 2,160, वृक्षारोपण उपसमिति 4 जनाको 3 दिनको पारिश्रमिक रु 7,200, वृक्षारोपण क्षेत्रमा तार जाली पिल्लर मर्मतमा पारिश्रमिक रु 2,600 गरी जम्मा वृक्षारोपणमा 157,442 खर्च भएको छ। आर्थिक वर्ष 2074-75 तपसिल बमोजिम आम्दानी रसिदहरू प्रयोग गरी निम्नानुसार रकम प्राप्त गरेको पाइयो। गोलिया काठ बिक्री संस्थाले जम्मा 3 खाले बिलहरू काट्ने गरेको छ, जसबाट आम्दानी संस्थामा आउँछ। एउटा गोलिया काठ बिक्री, त्यसै गरी दाउरा तथा बल्लाबल्ली बिक्री र परिचय पत्र निवेदन। सो कार्यक्रममा संस्थापक तथा पूर्व अध्यक्षहरू कविन्द्र धिमाल, नरेन्द्र बहादुर बस्नेत र अमृत गुरुङलाई दोसल्ला ओढाएर सम्मान समेत गरिएको थियो। साथै उपभोक्ता घरधुरी मध्येबाट उच्च शिक्षा अध्ययनरत विभिन्न 5 जना छात्र छात्राहरूलाई जनही 10,000 का दरले विपन्न तथा जिहिन्दार छात्रवृत्ति समेत प्रदान गरिएको थियो। त्यसै गरी गोठमा व्यवस्थित रूपमा बाख्रा पालेर खुल्ला चरिचरणलाई निस्तेज पारी वन संरक्षणमा प्रत्यक्ष सहयोग पुर्याउने विभिन्न 7 जना उपभोक्ता घरधुरीहरूलाई पनि साधारण सभाको अवसरमा नगद सहित पुरस्कृत गरिएको थियो। त्यस्तै 10 औं साधारण सभाकै दिन चोरी तस्करी नियन्त्रणमा योगदान दिनुहुने विभिन्न 12 जनालाई जनही 1,000 का दरले पुरस्कृत तथा डढेलो नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निभाउने विभिन्न 38 जना उपभोक्ताहरूलाई पनि पदरपत्र प्रदान गरिएको थियो। बागदेवी सामुदायिकका अध्यक्ष फणीन्द्र बहादुर थापाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन संस्थाका कार्य समिति सदस्य विनोद प्रसाद नेपालले गर्नुभएको थियो। साथै उक्त दिन खुल्ला सत्रमा प्रस्तुत भएका प्रतिवेदनलाई बन्द सत्रमा व्यापक छलफल गरेर संशोधनसहित पारित गरिएको थियो।